सबैजनालाई नमस्ते। म गणेश बहादुर बस्नेत यस फरेस्ट स्कुलमा पहिलो नेपाली विद्यार्थीको रूपमा म यहाँ पढिरहेको छु। मेरो यो रियल एकाउन्टमा फर्स्ट टर्मिनल एक्जाम चलिरहेको हुँदा मैले $99 को डिपोजिट गरेर एक्जाम दिइरहेको छु। 1 विकको एक्जाम हुन्छ मेरो। मन्डेदेखिबाट फ्राइडेसम्म मैले ट्रेड लिएको थिएँ, तर मैले मन्डेदेखिबाट ट्रेड गर्न पाएन किनभने मैले बिटकोइन नपाएको हुँदाखेरि मन्डे ट्रेड लाउन पाएन। मैले ट्युसडेदेखिबाट फ्राइडेसँग ट्रेड लाएँ। $99 को डिपोजिटमा मैले 4 दिन ट्रेड लाउँदाखेरि मैले ओभरअल 1 विकमा प्रफिट मात्र गर्दाखेरि $138 को प्रफिट गरेको थिएँ। यो मेरो ट्रेडिङ स्ट्राटेजी हो जुन मलाई सफ्तार फरेक स्कुलबाट पाएको थिएँ। यही ट्रेड अनुरूपले मैले ट्रेड लागेको हो। म हजुरहरूलाई मैले मङ्गलबारदेखिबाट फ्राइडेसँग लागेको ट्रेडहरूको स्क्रिनसट्सहरू सबै देखाउन गइरहेको छु। यो मेरो फर्स्ट डे हो। 14 तारिकमा मैले टोटल $25 को प्रफिट गरेँ र यो मेरो 15 तारिकको यो सेकेन्ड डे हो। यसमा मैले $47 टोटल प्रफिट गरेको थिएँ। एन्ड दिस इज थर्ड डे। $60 को प्रफिट गरेको थिएँ थर्ड डेमा मैले। एन्ड फाइनली फोर्थ डेमा मैले $91 प्रफिट गरेको थिएँ। ओभरअल एक्जाममा मैले $99 को डिपोजिटमा टोटल प्रफिट चाहिँ $138.93 गर्न सफल भएँ। बिचमा मैले $102 चाहिँ विथड्र गरेको थिएँ। तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँ कति पनि एसएल हिट भएको छैन। 1-2टा सुरुमा भएको थियो। 100% प्रफिट लिने ट्रेड गर्न सफल भएको छु म यस सफ्तार फरेक्स स्कुलमा जोइन भएदेखिबाट। हजुरहरूलाई पनि मन लाग्छ भने सिकेर गर्नुहोस्। नसिकी गर्दाखेरि धेरै लस हुने चान्स हुन्छ। यदि हजुरहरूलाई यो स्कुलमा आएर एडमिसन गरेर जोइन हुन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म हजुरलाई यस स्कुलमा एडमिसन दिन सक्नेछु र यसको फीको कुरा गर्दाखेरि मेरो स्कुलका टिचर हुनुहुन्छ सफ्तार आवास, उहाँलाई सम्पर्क गर्नुहोला। धन्यवाद।